नमस्ते सबैजनालाई। आज हामी तपाईँले जुन भी वासहरू युज गर्नुहुन्छ नि हैन, त्यो भी वासहरू युज गर्ने कि नगर्ने भन्ने बारेमा चाहिँ आज हामी सानो एउटा डिस्कसन गर्दैछौँ। भी वास भनेको चाहिँ यस्तो हो, भी वास भनेको चाहिँ एउटा यस्तो एक किसिमको यो सोप नै हो हैन, सोप नै हो जसलाई चाहिँ हाम्रो तल हाम्रो भजाइनाको पिएचसँग मिलाएर चाहिँ बनाएको हुन्छ हैन। नर्मल पिएचसँग चाहिँ मोरओभर मिल्ने गरी चाहिँ यसलाई बनाइएको हुन्छ र आजभोलि कति बजारमा भिडियोजहरू पनि आइरहेका छन्, कुराहरू पनि आइरहेका छन्, भी वास युज गर्नु नै हुँदैन, गर्दै नगर्ने भनेर हैन। अब मेरो विचारमा चाहिँ म तपाईँलाई के भन्छु भने तपाईँको इन्फेक्सन भएको छ, तपाईँलाई त्यस्तो नै केही समस्या भएको छ जसले गर्दाखेरि तपाईँको पिएच हैन, बडीको पिएच नै चेन्ज भएको छ, तल भजाइनाको पिएच चेन्ज भएको छ, एकदमै फोहोर पानीहरू बगिरहेको छ, गनाउने पानी बगिरहेको छ भने तपाईँले त्यसलाई लाइट युज गर्न सक्नुहुन्छ। द्याट्स भेरी सेफ हैन, त्यसले पिएच ब्यालेन्स गर्छ। तपाईँले त्यसलाई वन्स डेली हैन, त्यो इन्फेक्सन भइरहेको बेलामा, त्यो जुन गनाइरहेको बेलामा चाहिँ तपाईँले वन्स डेली दिनमा एकचोटि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तर स्ट्रिक्टली के हो भन्दाखेरि हामीले यसलाई रुटिन चाहिँ बनाउनु हुँदैन। हामीले विभिन्न खालका प्रडक्ट्सहरू बजारमा पाइरहेका छन्, हामीले नबुझिकन किन्नु हुँदैन हैन। यसको पिएच हेरेर, हाम्रो भजाइनाको पिएचसँग मिल्दो पिएच हेरेर र यसले हामीलाई कतिको फाइदा गर्छ हैन, त्यो हेरेर चाहिँ हामीले किन्नुपर्छ। अनि यसलाई डेफिनेटली हामीले रुटिन एभ्री डे, हामी एभ्री वासमा चाहिँ यो युज गर्नु हुँदैन। नर्मली हामीले नर्मल सफा पानीले नै युज गर्ने। तर यदि हामीलाई एकदमै इचिङ भइरहेको छ, तल एकदमै फोहोर पानीहरू गइरहेको छ, गनाइरहेको छ, तपाईँलाई पानीले धोएर अलिकति अप्ठ्यारो लागिरहेको छ भने चाहिँ डेफिनेटली त्यस्तो बेलामा चाहिँ युज गर्न सक्नुहुन्छ। Thank you. Keep subscribing and sharing my videos.